टेलिभिजन। सरकारले नेत्रविक्रम चरण विप्लव नेतृत्वको नेकपालाई हिंसात्मक गतिविधिमा संलग्न भएको भन्दै प्रतिबन्ध लगाएपछि दुवै पक्ष एकअर्काप्रति आक्रोशित बनेका छन्। सरकार विप्लव समूहलाई कुनै पनि गतिविधि गर्नै नदिने पक्षमा दृढ छ भने विप्लव आफ्ना नेता तथा कार्यकर्तामाथि भएको सरकारी धरपकड र प्रतिबन्ध फुकुवा नगरी कडा प्रतिवाद गर्ने रणनीतिमा लागेको छ। दुवै पक्षको आक्रामक अभिव्यक्ति र अडानले चैतपछि मुलुकमा मुठभेडको अवस्था निम्तानी खतरा बढेको छ। यद्यपि एकले अर्कालाई सुध्रन चैत मासन्दसम्मको अल्टिमेटम दिएका छन्। वार्ताको ढोका पनि बन्द भइसकेकाले समस्या समाधानको सम्भावना भने कायमै रहेको सरकारवालाहरूले बताएका छन्। अचम्म त के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले विप्लव समूहलाई चैत मसान्तसम्म वार्तामा नआए सो समूहका प्रमुख नेता विक्रम चन्द विप्लव समेतलाई पक्राउ गर्ने चेतावनी दिएकै दिन विप्लवले पनि सरकारलाई चैत मसान्तसम्ममा आफूमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्न काउन्टर अल्टिमेटम दिएका छन्। दुवैले एकअर्कालाई दिएको समय सीमा अब झन्डै 20 दिन मात्र बाँकी छ। यो समयभित्र कि विप्लव समूहले आत्मसमर्पण गर्नु पर्यो कि सरकारले उसलाई नियन्त्रणमा लिनु पर्यो। तर सरकार र विप्लव दुवै ब्याक गियर लगाउनेवाला छैनन्। दुवैले आफ्नो अडान नछाड्ने र ब्याक गियर नलाउने भएपछिको अर्को विकल्प भनेको भिडन्त नै हो। यद्यपि दुवैले अहिलेसम्म भिडन्तका लागि औपचारिक घोषणा नगरे पनि उनीहरूका पछिल्ला अभिव्यक्तिले भिडन्तलाई निम्त्याएको प्रष्ट सङ्केत गर्छ। तर भिडन्त या लडाई समस्याको समाधान नहुने भन्दै वार्ताको माध्यमबाटै विप्लवलाई अवतरण गराउनु पर्ने दबाव समेत बढ्दै गएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र विप्लव बीच एकअर्काप्रति लक्षित भिडन्तको संकेतका अभिव्यक्ति यस्ता छन्। अभिव्यक्ति नम्बर एक, प्रधानमन्त्री केपी शर्मा ओली, विप्लव नामको समूह छ, चन्दाको नाममा लुटपाट गरिएको छ, वार्ताका लागि बोलाइयो, आएन, सरकारले त्यसको विध्वंस रोक्दा कतिलाई हनहनी ज्वरो आयो, लोकतन्त्रमा जनता मार्न पाइन्छ, लुट्न पाइन्छ, सरकार शान्ति सुरक्षा कायम गर्न अघि बढिसकेको छ, सरकार अघि बढिसक्यो, ब्याक गियर छैन, यस्ता विध्वंसक गतिविधि नियन्त्रण गर्छ, हतियार बुझाउन अझै समय छ, संघीय संसदको हिउँदे अधिवेशन समापन गर्दै चैत 10 गते संसदमा प्रधानमन्त्रीले भनेका थिए। विप्लव समूह भनेर चिनिने एउटा समूह धेरैपल्ट हामीले आग्रह गर्यौँ, सरकारले धेरैपल्ट आग्रह गर्यो, मैले पनि धेरैपल्ट आग्रह गरेँ, तर लोकतान्त्रिक अभ्यासको उच्चतम रूप चुनाव निर्वाचन त्यो पनि हुन दिन्न भन्ने, त्यसमा बम पड्काउने, निर्दोष मान्छे मार्ने, बेसरकारका मान्छे मार्ने, कहीँ महिला अङ्गभङ्ग छन्, कहीँ बालबालिका अङ्गभङ्ग छन्, कहीँ निर्दोष मानिस मारिएको छ, कहीँ उम्मेदवारको खुट्टो काटिएको छ, कहीँ मार्ने प्रयासहरू भएका छन्, र चन्दाका नाममा, चन्दा होइन, चन्दाका नाममा लुटपाट गरिएको छ, धम्क्याएर तर्साएर यस्तो नगर्नका लागि धेरैपल्ट भनियो तर भएन। त्यसपछि त्यो समूह जो कतै दर्ता छैन, जसको ठेगाना छैन, ठेगाना छैन त्यसको, केही पनि छैन, त्यस समूहका आपराधिक क्रियाकलाप मात्रै छन्, नीति आपराधिक छन् र क्रियाकलाप आपराधिक छन्, त्यसलाई यो विध्वंसकारी नीतिहरू छोड र विध्वंस बन्द गर भनेर सरकारले विध्वंसमाथि निषेध गर्यो, विध्वंस मचाउन पाइँदैन, विध्वंस निषेध भनेर, कतिलाई हनहनी ज्वरो आयो, यो त लोकतान्त्रिक भएन भन्ने, अनि बम पड्काउन पाउने हुन्छ लोकतन्त्रमा, लुट्न पाउने हुन्छ लोकतन्त्रमा, उम्मेदवार मार्न पाउने हुन्छ, सभामा सुन्न आएका बुढाबुढी महिला निर्दोष जसको सरोकारै छैन तिनलाई उडाउने, जन्तिका बस जलाइदिने, त्यही हुन्छ लोकतन्त्रमा, चन्दाका नाउँमा पैसा उठाउने लुट्ने हुन्छ लोकतन्त्रमा,
त्यो गर्न पाइँदैन भन्दा लोकतन्त्र खतरामा पर्यो, धरापमा पर्यो। सम्झाउनु पर्थ्यो, सबैलाई थाहा हुनुपर्ने। श्रीकृष्णलाई सम्झाउन साह्रै आउँथ्यो द्वापर युगमा। अर्जुनलाई एकछिन सम्झाउँदाखेरि गीता बन्यो। तर त्यति सम्झाउन आउने, त्यति ज्ञानको भण्डार कृष्णले देखिने गरी औँलामा चक्र लिएर घुमाएर हिँड्थे। सम्झाउँदा भएन भने चक्र, सम्झाउँदा मात्रै पार लाग्ने भए चक्र किन बोक्थे कृष्णले? रामसँग सम्झाउने असाधारण सामर्थ्य थियो, तर धनु र बाण देखिने गरी बोक्थे। सम्झाउँदा हुँदैन भने राज्यले कानुन बमोजिम नियन्त्रण गर्छ, थाहा पाउनुपर्छ। राज्य नियन्त्रण गर्न लाग्यो, व्याज्ञर छैन, नियन्त्रण गर्छ गर्छ। यो आतंक, यो विध्वंस, यो असंवैधानिक र गैर कानुनी क्रियाकलाप, विद्युत उत्पादन गर्न नपाइने विद्युत गृहमा पड्काउने, नेपालीले टेलिफोन चलाउन नपाउने टेलिफोनका टावर पड्काउने, गाडी चढेर हिँड्न नपाउने गाडी पड्काइदिने, बाटो बनाउन नपाउने, केही गर्न नपाउने, कसैले धन कमाउन नपाउने किनभने लुटिहाल्ने, यस्तो चल्दैन। कतिलाई चिन्ता लाग्यो होला फर्किने ठाउँ नदिने हो कि भनेर। हतियार बुझाउन समय दिएको छ, हतियार बुझाउन समय दिएको छ, त्यो समयभित्र लुरु लुरु बोकेर आए हुन्छ, म बुझाउन आएको भने बुझाए हुन्छ। बुझाउँदैन भने कसरी हतियार लिनुपर्छ सरकारलाई थाहा छ, सरकारले लिन्छ। मान्छेहरूले भन्ने गरेका छन् दुई तिहाईको सरकार हो, यसले जथाभावी हुन दिँदैन, संविधान अनुसार कानुन अनुसार सबै चल्नुपर्छ। यस सम्बन्धमा कुनै भ्रम राख्न आवश्यक छैन। लोकतान्त्रिक विधि अभ्यास आचरण अनुसार सबै चल्नुपर्छ, लोकतान्त्रिक मूल्य मान्यतामा देश चल्नुपर्छ, त्यही कुरा हो। त्यसमा सरकार एकदमै दृढ छ र अब देशमा यस्तै प्रकारको अशान्तिको श्रृङ्खला जारी रहन्छ कि भन्ने कुरा त्यो कल्पना पनि नगरे हुन्छ। त्यो जारी राख्न सकिएला कि भन्ने कसैको कल्पना छ भने त्यो पनि नगरे हुन्छ, किनभने हामी विकास निर्माणतर्फ अगाडि बढ्यौँ। अब विकासका काममा बाधा पुर्याउन हामी दिँदैनौँ र त्यसका निम्ति हामीले अब 5 दिनपछि अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गर्दैछौँ। खुसीको कुरा हो, 40 भन्दा बढी देशहरूबाट 600 भन्दा बढी विदेशी प्रतिनिधिहरूको सहभागिता हुँदैछ र लगानीको धेरै चिन्ता गर्नुपर्ने स्थिति छैन छैन त्यो चिन्ता गर्नुपर्ने। कसैले एफडिआई आएन यस्तो यस्तो भनेका छन्, एफडिआई आउँछ, फेरि हामीले अहिले हेऱ्यौँ, अस्ति 7 गते हामीले नेपालको पानी जनताको लगानी भन्ने एउटा अभियान सुरु गऱ्यौँ। 37 लाखको अपेक्षा भोलिसम्ममा 37 लाख किता सेयरको अपेक्षा हामीले गरेका थियौँ, त्यति भनेको कति करोड अहिले पुगिसक्यो। 37 लाखको अपेक्षा गरेसम्म भोलि एक दिन बाँकी नै छ, 3 करोडभन्दा बढी किता सेयर गइसक्यो। मैले
ऊर्जा मन्त्रालयलाई भनेको छु, पुगेन भनेर एक त हामीले जति पनि सेयर लिन दिएका छैनौँ सीमित मात्रै सेयर लिन दिएका छौँ, त्यसमा पुगेन भनेर कसैलाई नरोक्ने, अर्को आयोजनामा हामी लगाउन सक्छौँ, तर जनताको यो उत्साहलाई यो सहभागितालाई अगाडि बढाउने लगानी सम्मेलनका प्रतिबद्धता मात्रै होइन, यो नेपाली जनताको उत्साह यस प्रकारका अभ्यासहरूमा पनि अगाडि बढेको छ। त्यसकारण म भन्न चाहन्छु, निराशा छोडौँ, आशावादिताका साथ अगाडि बढौँ। म प्रश्न गरिरहन चाहन्न, किन मेरो प्रश्न गर्ने बानी होइन, उत्तर दिने बानी छ, समस्या खडा गर्ने होइन, समस्याको समाधान दिने बानी छ। हामीले ठुलो उपलब्धि हासिल गरेका छौँ, किन पार्टी एकता हुँदैनन् भन्छन्, प्रश्न होइन, एकता गरेर देखाउने हामीले गरेर देखाएका छौँ। किन नेपालमा बहुमतको सरकार बन्दैन भन्ने प्रश्न उठिरहन्थ्यो, हामीले प्रश्न होइन, एकता यो बहुमतको सरकार बनाएर देखाएका छौँ। अब अहिले प्रश्न उठिराखेका छन्, नेपाल किन विकास भइराखेका छैन, प्रश्नको उत्तर विकास गरेर देखाउने, त्यो हाम्रो प्रतिबद्धता हो, हामी विकास गरेर देखाउँछौँ। त्यसकारण म साथीहरूलाई अब मान्यज्यूहरू प्रदेश प्रदेशमा जानुहुनेछ, जिल्ला जिल्लामा जानुहुनेछ, त्यस बेला आगामी वर्षको नीति कार्यक्रमका लागि, आगामी वर्षको बजेटका लागि के गर्न जरुरी छ, के गर्न पर्छ, के गर्न सम्भव छ आदि कुराहरू छिटै लिएर फर्किन म आग्रह गर्न चाहन्छु। जनतामा निराशा फिजाउन खोजिएको छ, जनतामा निराशा छैन, हुँदैन र हुन दिनु हुँदैन, निराश जनता खतरनाक कुरा हो। हामी समस्याबाट मुक्त, अब एउटा विखण्डनको नाराको समस्या थियो, त्यो समाधान भयो, केही छिटपुट हिंसाका समस्या थिए, ती पनि अब समाधान हुँदै गएका छन्। आजको समयमा अब भूमिगत बसेर अनि यस्तो मचाउँछु उस्तो मचाउँछु भन्ने कुरा नसोचे पनि हुन्छ, नसोचे हुन्छ त्यो कुरा। त्यसकारण शान्ति अब स्थापना भएको छ भने हुन्छ, कुनै प्रकारको केही गर्न दिँदैन। हामी एउटा ऐतिहासिक गौरव कायम राखेर अगाडि बढ्छौँ। अभिव्यक्ति नम्बर दुई, प्रधानमन्त्री केपी शर्मा ओली, विकास निर्माण शिक्षा स्वास्थ्यमा अवरोध गर्ने, चन्दा माग्ने, मान्छे मार्ने अनि हँसिया हतौडा अङ्कित झन्डा प्रयोग गर्ने, यस्तो प्रवृत्ति सरकारले नियन्त्रण गर्छ, सरकारले गरिरहेको कामलाई कसैले अवरोध गर्यो भने त्यसलाई छाड्दैन, चैत्रभित्रै यस्ता गतिविधि नियन्त्रण हुन्छन्, विप्लव समेत नियन्त्रणमा पर्छन्। चैत 11 गते बसेको नेकपा संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले विप्लवलाई चैत मसान्तभित्रै नियन्त्रणमा लिएरै छाड्ने दावी गरेका थिए। अभिव्यक्ति नम्बर एक, नेत्र विक्रम चन्द, विप्लव, केपी प्रचण्डको सरकार दिन प्रतिदिन नेपाली श्रमिक जनतामाझ अलोकप्रिय, असफल र सङ्कटग्रस्त बन्दै गएको छ। हाम्रो पार्टीले राष्ट्रघाती, भ्रष्ट, ठग, मानव तस्कर, मजदुर माराहरूलाई जनताको माग र चाहना बमोजिम सरकार बाही गर्दै जाँदा आम जनताका बीचमा लोकप्रिय हुँदै गएपछि आफ्नो असफलता, बदनामी र सङ्कटलाई छोप्न कथित अशान्ति मच्चाएको, चन्दा उठाएको हवाला दिँदै प्रतिबन्ध घोषणा गर्दै चरम फाँसीवाद लाद्न पुगेको छ। विप्लवले चैत्र 11 गते विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीलाई काउन्टर जवाब फर्काएका छन्। अभिव्यक्ति नम्बर दुई, नेत्र विक्रम चन्द, विप्लव, यही चैत्रभित्र
प्रतिबन्ध नहटाएमा साथै शान्तिपूर्ण कार्यक्रम गर्न नदिएमा केपी ओली सरकारका काम कारवाही विरुद्ध प्रतिबन्ध र आम हडतालको तयारी गर्छौँ विप्लवले चैत 11 गते नै जारी गरेको विज्ञप्तिमा सरकारी काम कारवाहीलाई प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। विप्लवलाई किन प्रतिबन्ध त? केपी ओली नेतृत्वको सरकारले विप्लव समूहका गतिविधिलाई आपराधिक तथा विध्वंसकारी ठहर गर्दै फागुन 28 गते प्रतिबन्ध लगाएको हो। त्यसपछि त्यस्ता गतिविधिलाई प्रचलित कानुन बमोजिम कारवाही गर्ने सरकारले बताउँदै आएको छ। उक्त समूहद्वारा सञ्चालन गरिने गतिविधिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हुने वा सहयोग पुर्याउने व्यक्ति संस्था वा समूहलाई समेत कानुनी दायरामा ल्याउने सरकारको निर्णय छ। विप्लव समूहको हिंसात्मक र विध्वंसक क्रियाकलाप बढ्दै गइरहेकाले त्यस्ता गतिविधि नियन्त्रण गरी शान्ति सुव्यवस्था र अमन चयन कायम गर्न यो निर्णय लिएको सरकारको दावी छ। विप्लवका को पक्राउ परे त? सरकारले विप्लव समूहका गतिविधिलाई प्रतिबन्ध लगाए लगत्तै उसमाथिको निगरानी कडा बनाएको छ। साथै सरकारले विप्लवका कार्यकर्ता पक्राउको क्रमलाई तीव्रता दिएको छ। अहिलेसम्म सरकारले हेमन्त प्रकाश ओली सुदर्शन मोहन बहादुर कार्की जीवन्त सूर्यबहादुर भुजेल विजय भन्ने वसन्त श्रेष्ठ शङ्कर अधिकारी बुद्धबहादुर स्यान्तान देवराज घिमिरे रामकृष्ण खतिवडा सन्दीप कार्की विशाल तामाङ राजीव तामाङ शिव धिमाल धर्मराज राजबहाग गङ्गा गेवाली लगायत झन्डै 2 दर्जन नेता कार्यकर्ता पक्राउ परिसकेका छन्। समाजमा विप्लवलाई हेर्ने दृष्टिकोण 2 किसिमका छन्। विशेष गरी सरकार पक्षले विप्लवलाई हिंसात्मक समूहका रूपमा लिएको भए पनि उसलाई राजनीतिक व्यवहार गर्नुपर्ने कतिपयको तर्क छ। सरकारको भनाइप्रति प्रतिपक्षी दल तथा विश्लेषकहरू मान्न तयार छैनन्। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले विप्लव समूहलाई राजनीतिक व्यवहार गर्दै उसँग वार्ता गर्नुपर्ने धारणा पटक पटक राख्दै आएको छ। विप्लवका नेता कार्यकर्ता पक्राउ समाधानको उपाय होइन, वार्ताबाटै समस्या समाधानको उपाय खोज्नुपर्छ, काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको भनाइ छ। त्यस्तै मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी र अन्य साना दलले पनि विप्लवसँग सरकारले राजनीतिक व्यवहार गर्दै वार्ताबाटै समस्या समाधान गर्नुपर्ने बताएका छन्। विप्लवजीहरू कहाँसम्म जाने सोच्नुभएको छ त्यो थाहा छैन, उहाँहरूका नारा के हुन् त्यो पनि थाहा छैन। राज्य सत्ता कसिएको छ? विप्लवजी भन्नुहुन्छ, हाम्रो लडाईँ राज्य सत्ता विरुद्ध होइन, पुलिस सेनाका विरुद्ध होइन। यति हुँदाहुँदै राज्य सत्ता किन यसरी कसिएको छ थाहा भएन। मानव जनयुद्धकी बेला माओवादीलाई दमन गरे जस्तै राज्य लागेको छ, यो अलि मिलेन, क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणको भनाइ छ। विप्लवहरू एक ढङ्गले र सरकार अर्को ढङ्गले गइरहेको भन्दै वैद्य यसै गरी लामो समय हिँडे मुलुकको हित नहुने बताउँछन्। यसले राम्रो गर्दैन, बाटाबाट समस्या समाधान गरिनुपर्छ, उहाँहरूले मान्ने नमान्ने कुरा छुट्टै छ, तर वार्ता गर्नुपर्छ। पहिला सरकारले राजनीतिक व्यवहार गर्नु पर्यो, राजनीतिक व्यवहार नगरिसकेपछि वार्ताको अर्थ हुँदैन। तर पनि म फेरि भन्छु, विप्लवजीलाई सही राजनीतिक अवलम्बन गरेर जानुस्। वैद्यले सरकार र विप्लव दुवैलाई सुझाव दिएका थिए। राजनीतिक विश्लेषण श्याम श्रेष्ठको भनाइ पनि वैद्य र शर्मासँग मिल्दोजुल्दो छ। वार्ताबाटै समस्याको समाधान खोजिनुपर्ने भन्दै श्रेष्ठले भने, दमन समस्याको समाधान होइन, सरकार जसरी प्रस्तुत भएको छ त्यसलाई वार्ताको सम्भावना पनि देखिँदैन। प्रतिबन्ध लगाउने अनि वार्ता गर्छु भनेर कोही आउँछ? वरिष्ठ अधिवक्ता शम्भु थापा सरकारले विप्लवको समूहलाई प्रतिबन्ध लगाउन सक्ने ऐन नै नभएको बताएका छन्। विप्लव र सरकार बीच बढेको द्वन्द्वले मुलुकलाई फाइदा गर्दैन, यो द्वन्द्व बढ्दै गयो भने समाज द्वेष र कलहमा जड्किन्छ, त्यसकारण राजनीतिक तवरबाटै यो समस्या समाधान गर्नुपर्छ। अधिवक्ता थापाले भने, सरकारले विप्लवको समूहलाई प्रतिबन्ध लगाएको भनेर भनेको छ, अहिले त्यो किसिमको ऐन नै छैन। विगतमा आतंककारी तथा विध्वंसक गतिविधि नियन्त्रण गर्ने ऐन भए पनि हाल नरहेको अवस्थामा दललाई प्रतिबन्ध लगाए भन्नु नै गलत छ। उनले प्रचलित कानूनले हिंसा र अपराध गर्न छुट नदिए पनि विप्लवको पार्टी दर्ता समेत नरहेको अवस्थामा कानूनी जटिलता समेत आउने बताएका छन्। जो व्यक्ति हिंसात्मक वा विध्वंसक गतिविधिमा संलग्न छ उसलाई मात्र प्रतिबन्ध वा नियन्त्रणमा लिने हो, सिङ्गो पार्टीलाई मिल्दैन। थापाले भने, यसो भन्दैमा हिंसा गर्न छुट दिनुपर्छ भन्ने होइन। उनले विप्लव सफल भए पनि अबको राजनीतिक एकाधिकार केन्द्रित हुने संकेत बढेको भन्दै सर्वसत्तावादी चरित्र राजनीतिमा देखिन थालेको बताएका छन्। पुँजीवादी साम्यवादी जे सुखै भने पनि अबको नयाँ राजनीतिक आन्दोलनको कार्ड नभएकाले यो व्यवस्थालाई हतियारले समाप्त पार्छु भन्न सक्ने अवस्था कसैको नरहेको थापाको भनाइ छ। टेलिभिजन।